एक दिनको कुरो हो, म एकान्तमा त्यो अधेरो कोठामा बस्ने मान्छे। मलाई एउटा साथीले आएर भन्यो, ओए ठिकठाक लाइफमा जान, निकै रमाइलो हुन्छ, तैँले सबै कुराहरू बोल्छस् भनेर भन्यो। म पनि हत्तपत्तै टिकटक खोलेर त्यो टिकटक लाइभतिर धाउन थालेँ। त्यहाँ धेरै साथीहरूसँगको भेटघाट भयो अनि बोलीचाली हुँदै गयो। बिस्तारै दिनहरू बित्दै थिए, मैले पनि कसैलाई मन पराउन पुगेछु। उसको र मेरो फेसबुक आइडी साटासाट भयो अनि मोबाइल नम्बर पनि साटासाट भयो। हामी घन्टौँ कहिले फोनमा कुरा गर्थ्यौँ त कहिले म्यासेन्जरमा कुरा गर्थ्यौँ, कहिले टिकटक लाइभमा गएर कुरा गर्ने गर्थ्यौँ। निकै रमाइलो भइरहेको थियो, दिनहरू रमाइलैसँग कटिरहेको थियो। मान्छेको मन त भने कति बेला चेन्ज हुन्छ मैले थाहै नै पाएन, उसको मन पनि चेन्ज भएछ हो। त्यस पछाडि न त उसको कल आउँथ्यो न त एसएमएस नै आउँथ्यो। उसलाई मैले कल गर्दा एनोधर कल भन्दा अरू केही पनि आउँदैन थियो। उसको कल आउँछ कि भनेर म रातभरि त्यो मोबाइल हेरेर बस्ने गर्थेँ। कसैले कल गर्दा एसएमएस गर्दा पनि उसैले गरे होला भनेर अत्तपत्तै मोबाइल हेर्ने गर्थे। तर उसको न कल न एसएमएस केही पनि आउनुहुन्थ्यो। म पागल जस्तै भइसकेको थिएँ। म बार बार उसको त्यो भोइस म्यासेज उसको फोटोहरू हेरेर रुने गर्थेँ त्यो एकान्तमा। कहिले रातिको त्यो 12-1 बजे घरको छतमा बसेर ती आकाशका जुन तारामा हेरेर टोलाउने गर्थे। ती आकाशबाट टुटेका ती ताराहरू देख्दा पनि केही माग्ने आँट आएन ममा हो। मैले पनि सोच्ने गर्थेँ कि ती ताराहरू आफन्तीसँग धोका खाएर टुटेका होलान् भनेर सोच्ने गर्थे। म उसकै मायामा चुर्लुमै डुबिसकेको थिएँ। यहाँ त विश्वासमा लागेको माया ठिक्दो रहेनछ। मैले त सधैँभरि भन्ने गर्थे विश्वासमै संसार टिकेको हुन्छ अनि माया पनि विश्वासमै टिक्छ भन्थे। विश्वासमा रहेनछ हजुर, यो संसार झुटमा टिकेको हुँदो रहेछ अनि त्यो धन सम्पत्ति त्यो पैसा अनि रूपमा बिकेको हुँदो रहेछ। मैले थाहै नै पाएन, सायद उसले पनि मभन्दा धेरै ह्यान्सम राम्रो अनि पैसावाला मान्छे भेटायो होला, त्यही भएर त उसले पनि मलाई छोडेर गयो। एक दिन एक्कासी उसको कल आयो, मैले हेलो भन्न नपाउँदै अबदेखि मलाई कल एसएमएस केही पनि नगर्नु, मेरो बोयफ्रेन्डले थाहा पायो भने मार्छ भनेर उसले मलाई भन्यो। म 81 छाँगाबाट खसेको जस्तो भए हो, तर आफूलाई सम्हालेँ मैले। हिजै यही अनुहार उसको लागि प्यारो थियो, हिजै यही बोली उसको लागि राम्रो थियो, आज यही बोली उसको लागि घिडा हुँदैछ। यदि मबाट कुनै गल्ती भएको भए उसले सम्झाउन सक्थ्यो बुझाउन सक्थ्यो नि, के छाडेरै जानु पर्थ्यो र? साँचो मायाको फल पाएको मैले, सधैँभरि उसले गरेका ती बोलीहरू सबै झुट रहेछ। म त साँचो सम्झेर मैले उसलाई माया गरिराखेँ तर साँचो रहेनछ, उसले त मायाको नाटक गरेको रहेछ मलाई। म पागल, उसको त्यो नाटकलाई साँचो सम्झेर बसिराखे हो। ठिकै छ, ऊ सधैँभरि खुसी भइराखोस्,
जिन्दगीका हरेक ती अनगिन्ती यात्राहरूमा उसलाई खुसी मिलोस्। मेरो त के छ र, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु। जिन्दगीले घोडा टेक्दै थियो, उठ्ने कोसिस गरेको थिएँ। उसले गर्दा केही कुराहरू त सिकेँ मैले, कसैलाई हदेखि बढी माया गर्न हुँदो रहेनछ भनेर। हो, तिमीलाई धन्य छ धोकेबाज माया, कुनै दिन मेरो याद आयो भने तिमी चाहेर पनि मलाई भेट्न पाउने छैनौ, चाहेर पनि यो अनुहार हेर्न पाउने छैनौ माया। म तिमीदेखि निकै टाढा गइसकेको हुनेछु। त्यस दिन बल्ल साँचो माया के हो भनेर तिमीले बुझ्नेछौ। हो, त्यसैले सबैलाई माया गर्नुहोस्, मनदेखि गर्नुहोस्। कसैलाई झुटो माया गरेपछि उसको मन दुख्न सक्छ, विश्वास उठ्न सक्छ। माया गरे माया पाउँछौ, घिडा गरे घिडा पाउँछौ। हो, यदि झुटो मायाले गर्दा कसैको ज्यान पनि जान सक्छ, त्यसैले प्लिज झुटो माया कसैलाई पनि नगरिदिनुहोस्। यदि माया गर्नु छ भने मनदेखि गरिदिनुहोस्। नमस्ते, जतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मोटिभेसन स्पिच युट्युब च्यानल, अनि म आवाजको दुनियाँको साथी सुरेश पन्थी। यदि मलाई टिकटकमा फलो गर्न चाहनुहुन्छ भने मेरो टिकटक आइडी पनि मोटिभेसन स्पिच छ। सर्च गरेर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ सुरेश पन्थी 5 अनि मलाई इन्स्टामा फलो गर्न चाहनुहुन्छ भने, इन्स्टामा साथी बन्न चाहनुहुन्छ भने मेरो मोटिभेसन स्पिच छ इन्स्टा आइडी। अनि फेसबुक आइडीमा मलाई एड गर्न चाहनुहुन्छ भने बी सुरेश पन्थी छ, लोगो चाहिँ मोटिभेसन स्पिचकै छ। र मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा लिएर उपस्थिति हुनेछु म। थ्याङ्क यू, तपाईँको दिन शुभ रहोस्।